आफ्नै कमेडी पनि दुख्छ आदर्श मिश्रलाई। म मधेसी हुँ क्या, अनि यही नै मेरो लाइफको मजाक हो। कमेडी च्याम्पियनको पहिलो सिजनमा यही परिचय सहित मञ्चमा देखा परेका अनुहार हुन् आदर्श कुमार मिश्र। स्टेजमै उनी भन्थे, काठमाडौँमा हरेक मधेसीलाई एउटै तनाव हुन्छ, नेपाली कसरी हुने, झन्डा नै बोकेर हिँड्नुपर्ने हो कि ब्याक अफ इन्डिया नै लेख्नुपर्ने हो कि या निधारमा नेपाली नागरिकता नै टाँस्नुपर्ने हो। आफ्नो कमेडीमा विभेदका अनुभव र अनुभूति घुसाएर प्रस्तुत हुने यी आदर्शका बुबा बाराको जितपुर स्थित नगौल निम्न माध्यमिक विद्यालयका प्रिन्सिपल थिए। नाम हो विनोद मिश्र। विनोद 4 वर्षदेखि मिर्गौलाका बिरामी थिए। आदर्शकी आमा भारतीय मूलकी हुन्, जो पति प्रिन्सिपल भएकी स्कुलमा पढाउँछिन्। 2 वर्षअघि आदर्श बुबासहित मिर्गौला प्रत्यारोपणबारे बुझ्न काठमाडौँ महाराजगञ्ज स्थित टिचिङ अस्पताल पुगेका थिए। त्यतिबेला भारतमा रहेकी आदर्शकी मौसी अर्थात् विनोदकी जेठी सासु मिर्गौला दिन तयार भएकी थिइन्। विडम्बना, टिचिङ अस्पताल तयार भइदिएन। आदर्शका अनुसार उल्टे हप्काएर पठाइयो, तिमीहरू कहाँ बिहे गर्छौ त्यो हामीलाई मतलब भएन, नेपालमै बिहे गरेको भए ट्रान्सप्लान्ट हुन्थ्यो, इन्डियामा जोसुकै आफन्त भए पनि हामीलाई मतलब हुन्न। त्यही दिन हो विनोदले अस्पताल बाहिर निस्किएपछि आदर्शलाई निराश हुँदै भनेको, छोरा यो देश मेरो होइन रहेछ। अनि त्यही दिन हो बुबाका रसाएका आँखा देखेर आदर्शलाई पनि मनमने लागेको, हो यो देश मेरो होइन रहेछ। यो देशको एउटा महत्त्वपूर्ण र ठुलो अस्पताललाई यहाँका अधिकांश नागरिकले कहाँ बिहे गर्छन् भन्ने थाहा छैन भने कसरी नागरिक मान्छ यो देशले हामीलाई? आदर्श आक्रोश पोख्छन्, यो यस्तो देश हो जहाँ मेरो मम्मी भारतीय भएकै कारण बाबाको किडनी ट्रान्सप्लान्ट भएन, तर केपी ओली प्रधानमन्त्री भएकै कारण 2 पटकसम्म ट्रान्सप्लान्ट भयो, अनि म नरिसाउने किन? 5 दिन अघि आदर्शले आफ्नो युट्युबमा राखेको केपी ओली एन्ड नेसनलिजम शीर्षकको भिडियो यतिखेर चर्चामा छ। त्यो भिडियोमा राष्ट्रियताको प्रसङ्ग उठाएका उनले केपी ओलीलाई समर्थन नगर्दा तिम्रो नेता राजेन्द्र महतो नरेन्द्र मोदी भनेर सर्टिफिकेट बाँड्नेहरूलाई कडा प्रहार गरेका छन्। हरेक पटक आदर्श किडनी बिरामीको प्रसङ्ग उठ्दा केपी ओलीको नाम लिन छुटाउँदैनन् र आलोचकहरू किन सधैँ केपी ओलीको नाम जोड्नु पर्यो भनेर उनलाई प्रश्न गर्न छुटाउँदैनन्। किन नलिने क्या केपी ओलीको नाम? यसमा आदर्शको आफ्नै अनुभूतिसहितको तर्क छ। मैले बुबाको मिर्गौला डायलिसिस गराउन जाँदा जसरी टायर निस्किएको थोत्रे ह्विलचेयरमा राखेर धकेल्नु पर्छ नि, केपी ओलीलाई कहिल्यै पनि त्यसरी धकेल्नु पर्दैन। त्यसरी धकेल्नु परोस् भनेर कामना गरेको पनि होइन, तर ठोकुवा गर्छु, उहाँ प्रधानमन्त्री नभएको भए सायद अहिलेसम्म बाँचिरहनु भएको हुन्थेन, किनभने एउटा आम नेपालीले 2 चोटि मिर्गौला फेर्न सक्दैन, त्यति पैसा हुँदैन, स्रोत हुँदैन, अनि कुन बोटमा फलिरहेका छन् ती मिर्गौलाहरू जुन हामीले पाइरहेका छैनौँ, तर केपी ओलीले त्यति सजिलै पाइरहेका छन्। बारा जितपुरका आदर्श बुबालाई हप्ताको 2 पटक मिर्गौलाको डायलिसिस गराउन वीरगन्जको नारायणी अस्पताल लिएर जान्थे। अस्पतालको 3रो तल्लामा छ डायलिसिस गराउने कोठा। साताअघि जब उनी सधैँ झै बुवालाई डायलिसिस गराउन पुगे, अस्पतालले एउटा राम्रो ह्विलचेयर पनि व्यवस्थापन नगरेको देखेर कन्पारो तात्यो। उनले अस्पताल व्यवस्थापनसँग प्रश्न गरे, एउटा ह्विलचेयर पनि किन व्यवस्थापन गर्न नसकेको हो? जवाफमा अस्पताल व्यवस्थापनका एक सदस्यले भने, मसँग हाई पिचमा कुरा नगर्नुहोस्, म यहाँको स्टाफ हुँ, यो अस्पताल मेरो बाउको हो, सरकारको पैसाले चलेको होइन। त्यसपछि टायर निस्किएको थोत्रे ह्विलचेयरमा राखेर बुबालाई 3 तलामाथि पुर्याउँदा आउने स्याँ आवाजसहितको भिडियो युट्युबमा सार्वजनिक गरेर उनले अस्पतालको लापरवाहीलाई नङ्ग्याएनन् मात्रै,
टिम जितपुर र सानो पाइलाको सहयोगमा एउटा नयाँ व्हीलचेयर किनेर अस्पताललाई सहयोग पनि गरिदिए। मैले जे भोगे, मेरो बाबाले जे भोग्नु भयो, त्यो नियति अरूले भोग्न नपरोस् भनेर नयाँ व्हीलचेयर लगेर चुपचाप अस्पतालको नर्सलाई थमाइदिएँ। आदर्शले सुनाए, यो व्हीलचेयर कसैलाई नदिनु, डायलिसिसका बिरामीका लागि नै ल्याइदिएको हो, उनीहरूकै निम्ति प्रयोग गर्नु भनेर फर्किएका छौँ। आदर्शका अनुसार यो अस्पतालमा सिँढी छैन, ऱ्याम्प छ, त्यसैले डायलिसिसका बिरामीलाई बाइकमा चढाएर भए पनि तीन तलामाथि लैजान विवश छन् आफन्त। आदर्श सानैदेखि स्कुलमा नाटक गर्थे, सायरी लेख्थे, चुटकिला सुनाउँथे, तर कमेडियन बन्ने लक्ष्य उनले कहिले राखेका थिएनन्। उनी त काठमाडौँ सहरमा डाक्टर बन्ने सपना बोकेर आएका थिए। बा आमाको चाहना पनि त्यही थियो। प्लस टू पढ्दै गर्दा उनी मिस नेपालको फेसबुक पेजमा काम गर्थे। एक लाइनमा जोक लेख्ने राम्रो क्षमता थियो उनीसँग। एक दिन कमेडियन आयुष श्रेष्ठले उनलाई सोधे, स्टोरी टेलर्सको कार्यक्रम हुँदैछ, पर्फर्म गर्छौ त? अँ गर्छु दाई, उनले सहजै स्वीकारे। त्यसपछि स्टोरी टेलर्सका फाउन्डर प्रशान्त मानन्दरसँग उनको कुरा भयो। प्रशान्त दाईले यति सहज बनाइदिनु भयो कि म पुरा आत्मविश्वासका साथ स्टेजमा प्रस्तुत हुन सकेँ। आदर्श सम्झिन्छन्, मैले त्यो दिन यति आत्मविश्वासका साथ पर्फर्म गरेको थिएँ कि लाग्थ्यो टङ्गाल ओढ मेरै बाउको हो, मलाई कसैले यहाँबाट निकाल्न सक्दैन। त्यति बेला 300 क्राउडको स्ट्यान्डिङ अभिएसन उठेर सम्मान पाएको थिएँ मैले। आदर्श त्यहाँ पनि म टिपिकल नेपाली हुँ, जो भारतीय जस्तो देखिन्छु, हिन्दी बोल्छु, तर म मधेसी हुँ भन्दै आफ्नो अनुभूति सुनाएर दर्शक हँसाउन सफल भएका थिए। प्लस टू पढेपछि मात्रै आदर्शलाई अब म डाक्टर बन्दिनँ भन्ने महसुस भएको हो। तर उनमा घरमा भन्ने आँट थिएन, भन्यो भने घरबाट निकालिने डर थियो। त्यही कारण 2 वर्षसम्म त उनी डाक्टरको तयारी गर्दैछु भन्दै लुकी लुकी ओपन माइकमा पुग्थे स्ट्यान्ड अप कमेडी गर्न। आदर्श अर्थहीन दुम्सीका कथा सुनाउँदैनन्। उनको व्यङ्ग्य गर्ने शैली, सेन्स अफ ह्युमर अनि तर्कसहित कमेडीका कारण नै कमेडी च्याम्पियनमा धेरैका प्रिय बनेका थिए। मधेसीले भोग्ने विभेद, काठमाडौँले मधेसीलाई गर्ने व्यवहारप्रति उनले थुप्रै कन्टेन्ट बनाएका छन्। सायद आफ्नै जीवन कमेडी भएर होला उनको कमेडीमा आक्रोश ज्यादा हुन्छ। हामीलाई समाजसँग जति पनि रिस र आक्रोश हुन्छ त्यो हामी कमेडी मार्फत पोख्न पाउँछौँ। उनी भन्छन्, यदि तपाईँ 20-25 मिनट निरन्तर रिसाउनुहुन्छ र त्यसलाई सुन्न मान्छे तयार हुन्छन् भने अरू के चाहियो, अनि यही गरेर पैसा पनि आउँछ भने किन नगर्ने। आदर्शलाई धेरैजसो आउने प्रतिक्रिया हो खालि मधेसकै स्टोरी किन, तर उनी यो प्रश्नमै त्रुटि देख्छन्। यहाँ पहाडको कुनै पनि कुना भन्दा कसैले पनि पहाडको मुद्दा उठायो भन्दैन, किनभने देशकै मुद्दा भइदिन्छ। उनी भन्छन्, तर कसैले मधेसमा बस्ने मान्छेको पीडा, समस्या या मुद्दालाई विषय बनाउँदा यहाँ मधेसको मुद्दा भइदिन्छ। म जहाँ हुर्किएको हुँ त्यहाँको समस्या मुद्दा, समाधानलाई आज पनि मधेसको मुद्दा भनेर चिनिन्छ भने त्यो नेपालको मुद्दा कहिले बन्न सक्दैन। सबैले के बुझ्नु पर्यो भने मैले मधेसको मुद्दा उठाएकै होइन, मैले त मान्छेको मुद्दा उठाएको हुँ, नेपालीको मुद्दा उठाएको हुँ। उनी थप्छन्, म सानेपामा हुर्किएको भए मैले सानेपाको मुद्दा उठाउँथेँ होला, तर म जितपुरमा हुर्किएँ, अनि म जहाँ हुर्किएँ, जोसँग हुर्किएँ, तिनीहरूकै कथा नसुनाएर कहाँको सुनाउने। म क्यानाडामा हुर्किएको भए ढिँडो र गुन्द्रुक खाएको स्टोरी त पक्कै सुनाउँथिन होला। आदर्शका लागि कमेडी फ्रस्ट्रेसन नै हो, उनको जीवनको ट्रेजेडी नै उनको कमेडीको स्रोत हो। जति ट्राजिक छ तपाईँको लाइफ त्यति नै कमेडी आउने हो। उनी भन्छन्, जति दुःख छ नि त्यति नै कन्टेन्ट क्रिएट गर्न मिल्छ। जस्तो मेरो बाबा किडनीको बिरामी हुनुहुन्छ, त्यसैले मेरो जीवनको सबैभन्दा फन्नी जोक चाहिँ किडनी सम्बन्धी नै हुनसक्छ, किनभने यसमा त्यति धेरै दुःख छ कि मान्छेलाई त्यो सुनेर त्यति नै हाँसो उठ्छ।
कमेडी च्याम्पियनताका आदर्शले मधेसीलाई नेपाली हुन भगवान नै हुनुपर्ने रहेछ भनेर दिएको प्रस्तुति निकै हिट भएको थियो। उनले त्यति बेला भनेका थिए, गौतम बुद्ध एउटा मात्रै मधेसी हो जसलाई पूरा नेपालले गर्वसाथ नेपाली भनेर मानेको छ। उनको त्यो प्रस्तुति स्क्रिप्टेड थिएन। लेख्न अल्छी मान्ने आदर्श प्राय अन द स्पट कन्टेन्ट फुराउँछन्। मधेसी भएकै कारण आदर्शले जीवनको गणितमा अनगिन्ती विभेद भोगेका छन्, जुन नमिठो अनुभूति बनेर मनमा गढेको छ, र तिनै अनुभूति आज उनका दर्शक हँसाउने कन्टेन्ट भइरहेका छन्। काठमाडौँमा लिटिल एन्जल्स कलेज पढ्दा ताका भोगेको विभेद उनी अहिले पनि सम्झन्छन्। जति ठुलो कलेज त्यति धेरै बुलिङ हुने रहेछ। धनी बाउका छोराहरूलाई यो कलेज नै मेरो बाउको जत्था जस्तो लाग्ने रहेछ। आदर्श आफ्नो अनुभव सुनाउँछन्। कलेजमा हिँड्दा पछाडिबाट कसैले धोती भनेर जिस्काउँथ्यो, पछाडि फर्काँदा गायब भइसक्थ्यो। एकचोटि म कक्षाको फ्रन्ट डेस्कमा एउटा खुट्टामाथि अर्को खुट्टा चढाएर बसिरहेको थिएँ। त्यति बेला त एकचोटि टिचरले नै त बोरामा बसेर पढ्नेलाई के थाहा, कुर्सीमा कसरी बसिन्छ भनेर भन्नुभयो। कसरी बसेर पढेँ त्यो थाहा भएन, तर त्यही सेमेस्टरमा मैले फिजिक्स टप गरेँ। आदर्श यो समाजमा विभेद छैन भनेर टिप्पणी गर्नेहरूसँग सहमत छैनन्। मान्छे भन्छन् यहाँ विभेद छैन, यो तपाईँहरूले आफै उछालेको मुद्दा हो, तर म भन्छु यहाँ भेदभाव छ। होला, विभेद हटाउने नाममा यहाँ मधेसका नेताहरूले फाइदा उठाइरहेका छन्, तर त्यसमा मेरो बाबाको के दोष, मेरो के दोष? आदर्श कमेडी च्याम्पियनबाटै धेरै दर्शकमा चिनिएका कमेडियन हुन्, तर उनी यो कार्यक्रमले नै नेपालको कमेडी ट्रेन्डलाई पछाडि धकेलिरहेको टिप्पणी गर्छन्। कसैले पर्फर्म गर्दा जज नै बिचमा बोल्छ भने एउटा पर्फर्मरका लागि त्योभन्दा ठुलो अपमान केही पनि होइन, उनी भन्छन्। पर्फर्मरले प्रस्तुति दिइरहेका बेला जसरी मनोज गजुरेल सरले करोड करोड भन्नुहुन्छ त्यो ठिक होइन। बिचमा कसैले प्याच बोलिदिँदा प्रतिस्पर्धीलाई रिस उठ्छ, फ्लोमा डिस्टर्बेन्स आउँछ। यही सोमा प्रतिस्पर्धी हुँदा निर्णायक सन्तोष पन्तले गरेको व्यवहार उनी कहिल्यै भुल्दैनन्। सन्तोष पन्त जस्तो रेसिस्ट मान्छे मैले जिन्दगीमा देखेकै छैन। यो लेखिदिनु भए नि हुन्छ, बरु मलाई मेन स्ट्रिममा करियर बनाउनु नै छैन, उनी आक्रोश मिश्रित भावमा अनुभव सुनाउँछन्। मैले आर्मीको क्यारेक्टर गर्दाखेरि उहाँले अफ द स्क्रिन मेरै अगाडि यसलाई यो क्यारेक्टर दिएको, यसलाई पानीपुरी बेच्ने क्यारेक्टर दिनु पर्थ्यो नि भन्नुभएको थियो। त्यति मात्रै होइन, एकपल्ट त प्रस्तुतिकै क्रममा मधेसमा मङ्गलसूत्र लाउँछ होला तर नेपालमा तिलरी हो भनेर टिप्पणी गर्नुभएको थियो। मधेस के नेपाल होइन र? सन्दीप छेत्रीले वाट्स द फ्लप सो चलाउन अनुहारमा कालो मोसो दलेर मिठाईलाल ज्यादवको क्यारेक्टर गरेकोमा पनि उनलाई चित्त बुझेको छैन। सन्दीप दाईले मधेसी देखिनलाई मोसो दल नै पर्दैन क्या, उनी त्यत्तिकै पनि मधेसी देखिन्छन्। आदर्श टिप्पणी गर्छन्, देश कोरोना महामारीले आक्रान्त भएका बेला आदर्श यतिखेर आफ्नै गाउँमा कोरोना महामारी नियन्त्रण विरुद्धको अभियानमा जुटिरहेका छन्, टिम जितपुरको नेतृत्व गरिरहेका छन्। सोसल मिडिया मार्फत कहिले अक्सिजन त कहिले अन्य अत्यावश्यक सामग्रीका लागि सहयोग मागिरहेका छन्। निरन्तर खाद्यान्न र स्वास्थ्य सामग्री बाँडिरहेका छन्। निम्न वर्गलाई प्याकिङको खाना खुवाइरहेका छन्। सँगसँगै कोरोनाका नाममा भइरहेका विकृति र विसङ्गति विरुद्ध कडा रूपमा उभिरहेका छन्। अस्पतालदेखि मेयरसम्मलाई नङ्ग्याउन छाडेका छैनन्। नगरपालिकाको व्यवहारिसी अवस्थामा रहेको एम्बुलेन्समाथि पनि भिडियो कन्टेन्ट बनाएर युट्युबमा सेयर गरिरहेका छन्। एम्बुलेन्स सर्भिस बेस्ट प्लेस इन द वर्ल्ड शीर्षक राखेर रा, उनले युट्युबमा राखेको भिडियोमा जितपुर नगरपालिकाको व्यवहारिसी अवस्थाको एम्बुलेन्स देखाउँदै भनेका छन्। मेयर कृष्ण पौडेलले भर्खरै नयाँ नयाँ गाडी लिएका छन्, किनभने बाटोमा हिँड्दाखेरि जिउ दुख्यो सरको। मेयर साहब, मालिस म गरिदिन्छु, एम्बुलेन्स तपाईँ ल्याउनुहोस्, मलाई कसैले तिमी फिल्डमा गएको छैनौ, हेरेको छैनौ, हचुवाको तालमा नबोल भन्न सक्दैन यहाँ, आदर्श भन्छन्। एउटा नोजलको पाइपदेखि मास्क अक्सिजन सिलिन्डरसम्मको ब्ल्याकको रेट मलाई थाहा छ, कुन डाक्टरले बिरामी लिइरहेको छैन यहाँ त्यो पनि थाहा छ,
अस्ति एउटा बच्चालाई चोट लागेर वीरगंजको भवानी अस्पताल लगिएको रहेछ। अस्पतालले त्यो बच्चालाई 1.5 घन्टा कुराएपछि कोभिड रिपोर्ट लिएर आएपछि मात्रै चेक गर्छु भनेर फर्काइदियो, उनी सुनाउँछन्। अर्को एकजना गर्भवती आन्टी हुनुहुन्थ्यो, उहाँलाई पनि पहिले कोभिड रिपोर्ट लिएर आउनु अनि मात्रै चेक गर्छु भनेर फर्काइयो। यो कस्तो दादागिरी हो अस्पतालको? आदर्शले महामारी नियन्त्रणका क्रममा नेपालका फिल्मकर्मी सेलिब्रेटीहरूको निष्क्रियतामाथि कडा व्यङ्ग्य गरिरहेका छन्। सबै सेलिब्रेटी, कलाकार र स्टारहरू जो यति बेला महामारीको समयमा मौन छन्, हामी तिमीहरूलाई हेरिरहेका छौँ। यो महामारी सकिनेछ र त्यसपछि पक्कै तिमीहरूको सिनेमा र सोजहरू हुनेछन्। कसम खान्छु त्यति बेला हामी तिमीहरूलाई हेर्ने छैनौँ, उनले ट्विट गरेका छन्। हामीसँगको कुराकानीमा पनि उनले सेलिब्रेटीको मौनतामाथि आक्रोश पोखे। हामीलाई चाहिएको छैन तिमीहरूको चपचप डायरीज, हामीलाई जान्नु छैन यतिखेर तपाईँको घरमा के पाकिरहेको छ, हामीलाई जान्नु छैन तपाईँको भर्जिनिटी कहिले ब्रेक भयो। उनी भन्छन्, तपाईँले कमाएको पैसा जनतामा बाँड्नु भएन भन्ने गुनासो पनि होइन। कम्तीमा लाखौँ फलोअर भएको आफ्नो पेजमा एउटा अक्सिजन चाहियो, एउटा बेड चाहियो जस्तो पोस्ट चाहिँ गर्नुहोस् भन्ने हो। यदि कोक, सुजुकी जस्ता कम्पनीको विज्ञापन हालेर पैसा कमाउनलाई मात्रै त्यो अकाउन्ट खोलेको हो भने प्लिज बन्द गरिदिँदा हुन्छ। बरु चाहिएन हामीलाई यस्ता खिया लागेका गहनाहरू। अनिल यादवले लेख्नुभएको यो सामग्री हामीले नेपाल समय.com बाट साभार गरेका हौँ।